Jeevan Sathi Season 5 brought to you by Global IME Bank. मेरी उनीलाई मुद्दती खाता. Global IME Bank, सबैका लागि bank. Powered by Vyanjan. Let's share and eat. Yasuda, your complete home solution. Cell phone partner Nokia G20. नमस्कार, स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पावर बाइ व्यञ्जन र यशोदा सेलफोन पार्टनर नोकिया म हुँ मालविका सुब्बा। आजको शो पनि सुरु गरौँ है त। नेपाली चलचित्र क्षेत्रमा निकै नै प्रभाव छोड्नु भएका एक जोडीलाई आज हामीले जीवन साथीमा निम्त्याएका छौँ। हुन त उहाँहरू विगत केही वर्षदेखि अमेरिकामा बसोबास गर्दै आउनु भएको छ, तर अहिले नेपाल आउने क्रममा भएको कारणले गर्दाखेरि मैले छिटो उहाँहरूलाई निम्तो पठाएँ, उहाँहरू आउनु भएको छ। म निम्त्याउन चाहन्छु नायिका रिचा घिमिरे र निर्देशक शङ्कर घिमिरेलाई। हाई रिचा, वेलकम। नमस्ते शङ्कर सर, प्लिज। रिचा र शङ्कर सरलाई स्वागत छ जीवन साथीमा। थ्याङ्क यू सो मच मालिका, थ्याङ्क यू। यहाँलाई त वेलकम टु नेपाल भन्नुपर्छ होइन? कति वर्षपछि आउनुभएको? धेरै 7 वर्ष 10 महिनापछि आएको। मिस गर्नुहुन्छ नेपाललाई? अफकोर्स मिस गरिन्छ होइन, किनभने आफ्नो मातृभूमि है, अफकोर्स मिस गरिन्छ। हरेक दिन हरेक मोमेन्ट मिस गरिन्छ। हजुर, यहाँहरू दुवैजना 7-8 वर्षभन्दा अगाडिको क्रममा फर्किएर कुरा गर्दाखेरि नै नेपाली चलचित्रमा छाउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ होइन? रिचाले मात्रै आई थिङ्क 18-20 वटा फिल्म या त्योभन्दा धेरै नै फिल्महरू पनि खेल्नु भएको छ, अनगिन्ती फिल्म खेल्नुभयो। शङ्कर सरले टेलिभिजन डकुमेन्ट्री हुँदै होइन फिल्म लाइनको क्षेत्रमा 4-5 वटा फिल्म पनि बनाइसक्नुभयो। त्यसपछिको केही क्रममा यहाँहरू पछि अमेरिका जानुभयो। अहिले नेपाली फिल्मलाई सम्झिँदा सरलाई के कुरा एकदमै मनमा सधैँ आइरहन्छ? के कुरा मिस गर्नुहुन्छ, के कुरा आइरहन्छ? किनकि म ड्रामाबाट आएको मान्छे होइन, ड्रामाबाट सुरुवात गरेको मैले चित्रमा धेरै कुरा मिस हुन्छ। किनकि पहिलोपल्ट अमेरिका गयौँ, त्यहाँ बस्ने सिलसिलामा गएको पनि थिएन होइन। अनि मेन त अब रिचाले त्यहाँ गइसकेर हाम्रो एउटा बच्चा पनि हुनेवाला थियो, बच्चा जन्माएर जाने भन्ने कुरा भयो। अनि त्यो सेकेन्ड बेबी हुने टाइम भयो त्यति बेला। अनि म त जाम कि जाम भन्ने ऊ नमान्ने, म यस्तो मिस गर्दै म रोएको पनि छु क्या। किनकि हरेक दिन त्यो एक्टिङ मलाई, किनकि अहिले पनि कसैले राम्रो एक्टिङ एकदम राम्रो एक्टिङ गरिरहेछ, कसैले राम्रो बनाएको छ भने त्यो मेरो हुन्छ नि, त्यो काँडा आउँछ शरीरमा क्या। मलाई आफैलाई एकदमै हुन्छ कि, किनकि त्यो अझ पनि छ क्या ममा। त्यसले गर्दा धेरै कुराहरू, त्यो क्यामेरा लाइट होइन, त्यो क्रू मेम्बरहरू, त्यो धेरै मिस हुन्छ। रिचालाई यहाँको मैले अब रिसर्च यहाँहरू आउने भनेर कुरा भइसकेपछि रिचाको पहिलाको फिल्म्सहरू गएर हेरेँ मैले होइन। त्यो बेलामा डस्की ब्युटी नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा एकदमै डिफ्रेन्ट खालको अवतारमा यहाँहरू प्रस्तुत हुनुहुन्थ्यो। डिफ्रेन्ट रोल गर्नुभएको छ। कति वर्षसम्म पनि यहाँले एउटा एज एन एस्टाब्लिस एक्टर काम पनि गर्नुभयो, टेलिभिजन पनि गर्नुभएको छ, प्याजेन्ट पनि गर्नुभएको छ, एमसी पनि गर्नुहुन्थ्यो, सबै काम भ्याउनुहुन्थ्यो होइन। के कुरा एकदम याद आउँछ? मैले एकदमै मिस गरेको भनेको चाहिँ सुटिङमा मेरो जुन टेक्निसियन्स हुनुहुन्थ्यो है, स्पेसली मसँगै हुने हेयर ड्रेसर, अनि त्यसपछि ड्रेसम्यान भनिन्थ्यो होइन। अनि त्यो बेलामा ड्रेसम्यान भनिन्थ्यो, अनि त्यसपछि लाएर मेकअप आर्टिस्ट। उनीहरूलाई चाहिँ म एकदम मिस गरेँ, किनभने मेरो लागि त्यो सुटिङमा को स्टार, डिरेक्टर, प्रड्युसर हो, एउटा टिम हो होइन। तर म आफ्नो सबैभन्दा बढी समय चाहिँ उनीहरूसँग बिताउँथेँ कि, किनभने एउटा हाम्रो रिहर्सल हुन्थ्यो, टेक हुन्थ्यो, टेक कट भइसकेपछि चाहिँ उनीहरूसँग हो कि मैले आफ्नो कुरा सेयर गर्ने अनि उनीहरूको कुरा सुन्ने होइन। त्यो ऱ्यापको त्यो बन्डिङ चाहिँ उता गएपछि, युएस गएपछि चाहिँ मलाई फिल भयो कि उनीहरूसँग साँच्चीकै मेरो एकदमै हुन्छ नि अर्ग्यानिक बन्डिङ भएको रहेछ। उनीहरूलाई एकदमै मिस गरेँ मैले। अनि मैले अर्को मिस गरेको भने चाहिँ सुटिङको खाना, एकदम सुटिङको खाना मिस गरेँ होइन। किनभने सुटिङमा घोटेको कफी खुवाउने हामीलाई होइन, अनि त्यसपछि चाउचाउ खान्थ्यौँ हामी, तर त्यो पनि हुन्छ नि रारा चाउचाउमा उसिनेको अन्डा डुबाएर उता पनि हामीले कति बनाउने ट्राई गऱ्यौँ, तर सेम टेस्ट आएन होइन। खानेकुरा र त्यो पर्टिकुलर ती मान्छेहरूलाई चाहिँ मैले एकदम मिस गरेँ। हजुर, अब यहाँहरूको विवाह भएको 12 वर्ष भइसक्यो। त्यो बेलामा रिचाले आफूलाई एउटा करियरमा त एस्टाब्लिस गरिसक्नु भएको थियो। शङ्कर सरले फिल्म आई थिङ्क हजुरको फर्स्ट फिल्मै रिचासँग होइन एज अ एक्टर
त्यसमा पनि एउटा स्टोरी छ खास म त्यो रोलमा थिइनँ होइन त्यो रोलमा अलरेडी एउटा एक्ट्रेस साइन भइसक्नु भएको थियो अनि डेट प्रब्लम्स भएर चाहिँ उहाँले त्यो फिल्म छोड्नुभयो अनि म लास्ट मिनटमा मैले एन्ट्री गराएँ कि मेन्ट टु बी यस लेखेको कुरा डेस्टिनी पहिलो फिल्म कस्तो इम्प्रेसन थियो हजुरको रिचाको बारेमा त्यो बेला फर्स्ट इम्प्रेसन अनि उसको प्राय इन्टरभ्यूहरू पनि हेरेर आउँथेँ टिभी प्रोग्राम थियो पहिला उसको पुष्पाञ्जली हुन्सेल पनि आउँथ्यो कि अनि उसको सबै कुराहरू बोल्ने तरिकाहरू हरेक कुरा चाहिँ हेर्दा अर्कै टाइपको थियो कि अब त्यो त सोचेको थिएन पछि बिहे नै गरौँला भन्ने थियो तर लाग्थ्यो एकदम ट्यालेन्टेड लेडिज हो भन्दा होइन तर त्यो जसले खेल्नु भएन जस राम्रै भयो यदि नखेलेको भए यदि उसले खेलेको भए चाहिँ वास्तवमा सायद यसरी भेट पनि हुन्थेन होला रिलेसनसिप हुँदैन थियो होला भेट त हुन्थ्यो होला एउटा फिल्ममा त्यति नजिक भइन्थेन पहिलो फिल्ममा सँगै काम नगरेपछि कसरी नजिक भइन्थ्यो र हजुरको के इम्प्रेसन छ शङ्कर सरको बारेमा फर्स्ट इम्प्रेसन मलाई मुभीको अफर आयो अनि त्यसपछि उहाँले नै फोन गर्नुभयो म शङ्कर घिमिरे भनेर होइन अनि उहाँ एकदम फास्ट बोल्नुहुन्छ होइन अनि मैले ओके भनेँ अनि मेरो चाहिँ एउटा पर्सेप्सन के भयो भने त्यो बेलामा शङ्कर घिमिरे नाम पनि एकदमै होइन सरी टु से अलिकति हुन्छ नि एकदमै टिपिकल नाम छ मान्छे पनि बुढो नै होला होइन मच्योर्ड होला अब म जहिले मच्योर्ड डिरेक्टरहरूसँग काम गरेर होइन जब त्यो मिटिङको रुमको ढोका खोलेँ चाहिँ म शङ्कर घिमिरे भन्छ म चाहिँ अलिकति स्टन जस्तो भयो कि केटा रहेछ भनेर फेरि अनि उहाँको आई पनि त्यो आई लेन्स पनि एकदमै अहिले बरु अलिक त्यति देखिँदैन त्यति बेला झन् एकदमै ब्राउन के त्यो पपअप हुने खाले नै थियो कि ब्राउन है अनि एकदम हामी फर्स्ट मुभीदेखि नै एकदमै मिल्ने साथी भयौँ होइन अनि धेरै हामी टाइम स्पेन्ड पनि गर्थ्यौँ अफ द सेट पनि फेरि यस्तो कुराहरू चाहिँ हुँदैन थियो जस्ट मुभिजको बारेमा कुराहरू थियौँ कि अनि कुनै आर्टिस्टहरूको केही प्रब्लम भयो भने मैले पनि म्यानेज गरिदिन्थेँ होइन कति कुराहरूमा म उहाँलाई कोअपरेट पनि गर्थेँ मेरो इम्प्रेसन चाहिँ के भने एकदमै हार्डवर्किङ प्रड्युसर भन्दा पनि डिरेक्टर र यस्तो डिरेक्टर कि स्पट बोयलाई पनि तपाईँ भनेर बोलाउने त्यति रेस्पेक्ट गर्ने कि इच एन्ड एभ्री क्रू मेम्बर्सलाई होइन अनि उहाँको चाहिँ राम्रो पक्ष चाहिँ के भने आफूले आँटेको काम जसरी पनि पुरा गर्ने कि हुन्छ नि सुटिङमा त कति धेरै प्रब्लम्स आउँछ होइन त्यो प्रब्लम्स आए पनि उहाँले म गर्छु म सक्छु भनेर त्यो सबैलाई हुन्छ नि त्यो सान्त्वना दिने अनि आँटेको काम पुरा गर्ने त्यो कुरा चाहिँ मलाई उहाँबाट चाहिँ म इम्प्रेस भएको हजुर कुन समयमा गएर त त्यो साथीपन जुन थियो फ्रेन्डसिप त्यो चाहिँ मायामा परिवर्तन भयो त यानि कि रिलेसनसिपमा तपाईँ भन्नुहुन्छ त्यो त पहिलो फिल्मको त्यो एडिटिङ हुँदाहुँदै नै अर्कै टाइपको भइसकेको थियो तर मेन वीरताको चिनाउने सिनेमा हजुर त्यसमा गएर चाहिँ अनि मलाई अर्कै प्रकारको चाहिँ पहिला अर्कै तरिका सोच्थेँ भने ओहो मेरो भइदिनै हुन्थ्यो कस्तो त्यो अर्कै तरिकाले हेर्न थालेँ कि मैले भित्रभित्रै के त्यो तरङ्गहरू फैलिसकेका थिए त्यसपछि त्यही वीरताको चिनेमै होइन मैले तिमीलाई त्यसपछि नि मैले कुरा राखेँ हाम्रो गोविन्द राई डान्स डाइरेक्टर हुन्छ सरसँग अनि बिस्तारै कुरा राख्दै गएँ पछि गएर म आफैले पनि भनेँ अनि डायरीको पनि त्यस हुँदै गएपछि मैले मम्मीलाई गएर भेटेँ पनि भेटेर अनि म राम्रै मसँग अहिले पनि एकदमै केही गरौँ भने जोस छ म गर्छु पनि राम्रोसँग पाल्न सक्छु तपाईँको छोरीलाई अब म बिहे गर्न चाहन्छु भनेपछि अनि त्यहाँ कुरा अगाडि बढेको ओके सो यहाँले त्यो बेलासम्म चाहिँ कसरी त्यो कुरालाई चाहिँ कसरी रियाक्ट गर्नुभयो त्यो कुरालाई म त्यो बेलामा मेन्टली प्रिपेयर के थिएँ भने अब म म्यारिजको लागि रेडी छु भन्ने थियो होइन अनि हुन्छ नि हाम्रो प्रोफेसनमा त धेरैले मन पराउने क्रस अनि इन्फ्याचुएसन जस्तो पनि मलाई पनि कोही कोही मनपर्ने मलाई पनि धेरैले मन पराउने त्यो त हुँदै थियो तर त्यो बिचमा चाहिँ मेरो माइन्ड सेट के थियो भने म यस्तो पार्टनर रोज्छु जो चाहिँ अरू कुरा भन्दा पनि म प्रति अनेस्ट होस् कम्प्याटेबिलिटी होस् अनि त्यसपछि आएर मलाई केही कुरामा चाहिँ नरोकोस् राम्रो कुरामा भन्ने थियो होइन त्यो सबै क्वालिटी उहाँमा देखाएको थिएँ कि मैले एज अ फ्रेन्ड नै होइन अनि जब मलाई भनौँ न यही हेयर ड्रेसर मेकअप आर्टिस्ट उहाँहरूले हाम्रो वीरताको चिनोको सुटिङको टाइममा जब डिरेक्टरले एकदम मन पराउनुहुन्छ तपाईँलाई भनेपछि त्यो इन्फ्याचुएसन जस्तो होला होइन त्यस्तो कति हुन्छ भनेर सिरियसली दिनँ तर उहाँको बिस्तारै एक्टिभिटिज अनि उहाँले मलाई गर्ने ट्रिट देखेर चाहिँ मलाई यस हि सिरियस जस्तो लाग्यो होइन अनि त्यो अनेस्टी अनि त्यो मैले जुन क्वालिटी खोजेको थिएँ त्यो कुरा मैले उहाँमा देखेँ अनि जब उहाँले म घरमा कुरा राख्छु भन्दाखेरि चाहिँ म रेडी छैन भनिनँ किनभने म मेन्टली प्रिपेयर पनि थिएँ कि अब मैले बिहा गर्नुपर्छ म बिहाको लागि रेडी छु भन्ने चाहिँ थियो कि हजुर आमाले राम्रोसँग लिनुभयो त्यो कुरालाई यहाँको कुरालाई लिनुभयो राम्रो नलिएको भए साथै बढ्थेन होला तर लिनुभयो मैले राम्रो तरिकाले मलाई डर पनि लागेन कि खै किन के कारणले म अलिकति अर्कै टाइपको
लजाल टाइपको थिएँ त्यति बेला पनि अनि तर मलाई त्यो भित्र मन परेन मैले मन पराएको भएर होला म बेनै गर्छु भनेपछि चाहिँ मैले गएर मजाले भने कि त्यो भनेपछि उहाँ अब मान्नुभयो नाइन भने त ठाउँ नै राख्नु भएन यहाँले तर पहिलादेखि नै बे गरेर भनेर उसलाई भनिरह उसले धेरै कुराहरू थिएन अब त बे गर्ने टाइम पनि भइसकेको थियो तर तैपनि अब अझैको उसको भर्खर एकदमै राम्रो भइरहेको थियो नि त मुभी लाइनमा राम्रो एकमाथि अर्को राम्रो फिल्महरू आइरहेको थियो त्यो कुरामा चाहिँ उसले नमान्ला भन्ने डर थियो तर पछि मम्मीले यस भनेपछि ऊ पनि ल हुन्छ नि त भन्ने कुराहरू हजुरले नै आफ्नो सम्बन्धलाई सिक्रेटै राख्नुभयो कि सिधै विवाह नै होइन एक्चुअली हाम्रो धेरै लामो समयसम्म डेट पनि भएन होइन हामीले मुभी विश आई थिङ्क 2008 मा सुट भयो 2009 को डिसेम्बरमा त हाम्रो बिहा नै भयो सो त्यो एकदमै सर्ट पिरियड भयो होइन फ्रेन्डसिप देखि लिएर हाम्रो त्यो जुन सिरियस रिलेसनसिप थियो त्यो एकदमै सर्ट थियो इभन सिरियस रिलेसनसिप त मलाई लाग्छ 6 महिनाको पनि थिएन 6 महिनाको पनि थिएन एकदमै चाँडो नै बिहा भयो कि हुन्छ हामी अझै पनि यस्ता रमाइला कुराकानी गर्ने नै छौँ अहिलेको लागि एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छु कतै नजानु होला विल बी राइट ब्याक पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पार्वती व्यञ्जन र यशोदा साथसाथै सेलफोन पार्टनर नोकिया आज हामीसँग हुनुहुन्छ निर्देशक शङ्कर घिमिरे र एक्टर रिचा घिमिरे दुवैजना रिचा चाहिँ धेरै वर्षपछि नेपाल फर्केर आउनु भएको छ शङ्कर सर त बिचमा एकचोटि आइ पनि सक्नुभयो दुई तिनपल्ट आइसक्यो मेरो चाइना आउने काम हुन्छ चाइनाको बेलामा अनि एज अ फ्यामिली किन यहाँहरूले 3 जना बच्चा त्यसपछि यहाँको आमा होइन सबैजना सँगै पनि आउनु भएको छ नि त अनि रिसेन्टली यहाँहरू घुम्नु पनि जानुभयो कता कता चितवन पोखरा पनि जानुभएको थियो कस्तो भयो एक्सपिरियन्स रमाइलो भयो किनभने मेरो जेठो छोरा चाहिँ हाम्रो यहाँबाट जाँदाखेरि हामी फर्स्ट क्यानाडा गयो होइन मेरो जेठो छोरा चाहिँ यहाँबाट जाँदा 15 महिनाको थियो अनि 2टा बच्चा उतै जन्मे होइन त्यही भएर उनीहरूको इन्टरनेसनल ट्राभल चाहिँ फर्स्ट टाइम हो फेरि सानसानै छन् 7 वर्ष र 5 वर्षका छन् होइन आज नेपालीमा उनीहरूले कसरी हुन्छ त्यति राम्रो नेपाली बोल्दैन बुझ्न सबै बुझ्छन् होइन अनि एकपल्ट पनि उहाँले इङ्ग्लिस बोल्न ट्राई गरेर नेपाली नै बोल्न ट्राई गरेँ कि फेरि मेरो जेठो छोराले बोल्दाखेरि खैरेले बोले जस्तो बोल्छ कि अनि मैले उसलाई त्यही बेला भनेको थिएँ कि तिमी नेपालमा यो एक्सेन्टले बोल्यो भने मान्छेहरू हाँस्छन् तर हाँसे पनि तिमीले गिभ अप नगर है जति हाँस्छ तिमीले के सोच भने मैले गिभ अप गर्नु हुँदैन मैले नेपाली सिक्नै पर्छ भनेपछि उसले मान्छेहरू हाँसोस् जे होस् उसले हुन्छ नि खैरे टोनले पनि ट्राई गरिरहेछ क्या उनीहरूको दुइटै कम्प्लेन छ एउटा इन्टरनेट स्लो भयो सेकेन्ड चाहिँ बाथरुम चिसो भयो त्यो पनि आई थिङ्क उनीहरू अझै बस्दै गयो भने त त्यो पनि बानी पर्छ होला बिस्तारै बिस्तारै है ओके सो हामीसँग के यहाँहरूको पुरानो यादका के तस्विरहरू छन् हामी याद ताजा गरौँ है त आज हामी कथा पनि सुन्न चाहन्छौँ के कथा छ लेट्स ह्याभ अ लुक कुन जमानाको फोटो हो यो भनेर सोध्नु मलाई चाहिँ 13 वर्ष भयो होला यो भयो तुलसी सिनेमाको म्युजिक सिटिङ थियो हाम्रो रञ्जित गजमेर सरलाई हामीले उहाँबाट बोलाएको थियौँ अनि त्यो बेलामा चाहिँ अनि के अरे फोटो कसले खिचायो 40 मेरो एकदम भाइको असिस्टेन्ट उहाँले खिच्यो अनि उहाँले चाहिँ एकदमै धेरै फोटो खिचिरहनु भएको थियो कि अनि मैले चाहिँ खास 40लाई जिस्काको हो यो होइन हामी दुईजना मिलेर जिस्काको हो कि जसले फोटो खिचिरहेछ उसलाई त्यो बेलामा चाहिँ रञ्जित गजमेर सिटिङ होइन त्यो टाइममा लगभग सबैजना नेपालका टप म्युजिक डिरेक्टरहरूलाई लिएर आएर पनि हामी त्यहाँ राखेका थियौँ कि त्यो कस्तो एकदमै थियो यो त अब तपाईँको ट्रेडिसनल वेडिङ सेरेमनी के रमाइलो केही मोमेन्ट्सहरू याद छ यहाँहरूलाई वेडिङको तपाईँले याद गर्नुभएको छ कि छैन पछिल्लो समयमा आएर धेरै ट्रेन्ड पनि चल्यो होइन फोटोसुटहरू गर्ने फोटोसुट चाहिँ होइन तर मेरो बिहाको सेरेमनी 3 दिन चलेको थियो एक दिन मेहन्दी होइन एक दिन ट्रेडिसनल वेडिङ भयो अनि 3rd डे रिसेप्सन भयो अनि त्यो बेला मेरो साथीहरूलाई हुन्छ नि हाम्रो यो फ्रेटर्निटीको एक्ट्रेस साथीहरूलाई पनि अनि मेरो क्लोज फ्रेन्ड्सलाई पनि मैले रिक्वेस्ट गरेर प्लिज तिमीहरूले अलिकति पैसा खर्च गर मेरो वेडिङमा राम्रो साडी लाएर आऊ राम्रो ड्रेसअप गरेर आऊ भन्थेँ अनि उनीहरूले त्यो गरे पनि होइन त्यही भएर आई थिङ्क मेमोरेबल छ होइन अलि त्यो टाइममा धेरै खर्च पनि भयो बिहामा कतिले धेरै सजेस्ट पनि गर्नुभयो कि यतिमा खर्च गर्नुभन्दा बरु तपाईँहरू जग्गा जोड्नु विच इज ओके तर मलाई चाहिँ के लाग्यो भने वेडिङ हो गर्नुपर्छ भनेर हामीले है धेरै दुःख गऱ्यौँ धेरै पैसा नि खर्च गऱ्यौँ तर नो कम्प्लेन्स वर्थ इट हजुरको के छ मेमोरीहरू
फर्स्ट टाइम अब धुला ऋषाले त धुला बन्दा फेरि अर्को त्यो गाजल पनि लगाइदिन्छ नि गाजल लगाइदिन्छ नि लगाइदिन्छ नि गाजल लगाइदिन्छ गाजल लगाइदिने के त्यो गर्ने है अब लाज लाग्ने के त्यो अनि बाटोमा हिँड्नु पर्ने सुटिङ गरे जस्तो त लागेन होला नि हजुरलाई आफूले सुटिङ गरेर हात गर है कस्तो फिल हुने कि त्यो अप्ठ्यारो फिल हुने कि अनि त्यो हाम्रो त राति भएको थियो है विवाह राति भएको थियो यो ट्रेडिसनल वेडिङ चाहिँ बिहा हुन्छ नि लगनै रातिको थियो परेको थियो लगन रातिको थियो त्यसले गर्दा फेरि त्यो अरू त एक्साइटेड झन् बिहा मैले चाहेको कुरा पाइहालेको थिएँ अरू भन्दा त्यो ड्रेसअपहरू अरू त्यो गाजल साजल त्यो बिहामा गर्नुपर्ने कुराहरू के कस्तो फिल हुने कि लाज लाग्ने कि हजुर यहाँलाई ऋचाको के कुराले एकदमै मन छोयो लाइक विवाह भइसकेपछि पनि अब यहाँहरूले होइन 13 देन 13 इयर्स सँगै बिताउनु भएको छ विवाह अगाडि र विवाह पछाडिका केही कुराहरू होला भावहरू त्यस्तो त केही पनि मैले विवाह अगाडि जस्तो सोचेर मैले मन परेको थियो त्यही नै कुराहरू नि त्यही नै पाएँ त्योभन्दा अर्को कुराहरू मैले सोचेको कुरा जे छ त्यही नै पाएको कारणले गर्दा पनि आज हामी अहिलेसम्म हामी ह्याप्पी छौँ होइन त्यसले गर्दा त्यस्तो बाँकी अरू त होइन अब फ्यामिली केही यसो ठ्याक्कै भनिदिनु भयो भने मन पनि फुरुङ्ग हुन्छ नि यस्तो राम्रो राम्रो तारिफ गरिदिनु भयो भने मेन त पिक टाइममा होइन एउटा फ्यामिली हाम्रो बच्चाहरू कन्टिन्यू बच्चाहरू भयो उसले परिवारलाई एकदमै अर्कै तरिका बच्चाहरूलाई गर्ने मान्छे दङ्ग पर्छ नि कसरी रिचाले यस्तो गर्यो यो त एकदमै बोल्ड टाइप एकदम हुन्छ नि त मोल्डिङमा लागेको कसरी गर्यो भन्छ कि मान्छेले अलिक तारिफ गर्छन् कि त्यो चाहिँ अच्छा म आफै पनि सोचेको थिएन उसले यसरी घरमा यसरी ह्यान्डलिङ गर्न सक्छ बच्चाहरूलाई परिवारलाई होइन त्यसरी ह्यान्डलिङ गर्छ भने त्यो कुरामा चाहिँ म जहिले पनि एप्रिसिएट गर्छु है एकदमै छ क्या त्यो कुरो अरूको देखाएको छ नि त्यस्तो मैले होइन प्रायःको चाहिँ मिडिया लाइनमा लागेकोहरूको तर उसको चाहिँ त्यही नै हो मेरो एकदमै अहिले पछि बिहे गरिसकेपछि बिहे गर्नु भन्दाखेरि बच्चा 3 बच्चा हुन्छ भने सोचेको पनि थिएन एउटा बच्चा चाहिँ तर मालिका मलाई के लाग्छ भने एउटा स्टेरियोटाइप थिङ्किङ भयो कि म अब फिल्म लाइनमा जहिले ग्ल्यामरस होइन अनि जहिले पनि हुन्छ नि ग्ल्यामरस एक्ट्रेस अब जहिले त्यस्तै लाइफ हुन्छ होला अनि मेरो कोर चाहिँ के हो म जहिले फ्यामिली लभिङ पर्सन हो कि म बिहा नहुँदा पनि मेरो आफ्नो फ्यामिलीलाई मेरो मम्मी बुवा मेरो दाइहरूलाई गर्ने ट्रिटमेन्टै मेरो फरक थियो होइन घरमा बिहापछि त झनै ठुलो रेस्पोन्सिबिलिटी हुन्छ स्टेरियोटाइप थिङ्किङ हो कि एकदम ग्ल्यामरस एक्ट्रेस अनि टप एक्ट्रेसले चाहिँ घर गरेर खाँदैन अथवा धेरै बच्चा जन्माउँदैन अथवा बच्चाको राम्रो केयर गर्दैन भन्ने चाहिँ स्टेरियोटाइप थिङ्किङ मलाई अहिले पनि याद छ एउटा जापानमा एउटा सो भएको थियो मेरो एकजना कोस्टार हुनुहुन्थ्यो अनि स्टेजमा स्वागत गर्दा चाहिँ त्यो एक्ट्रेसलाई चाहिँ इनोसेन्ट एकदमै वाइफ मटेरियल अनि रिचा घिमिरे एकदम बोल्ड होइन अनि एकदम सेक्सी अनि गर्लफ्रेन्ड मटेरियल भनेको थियो कि त्यो म सक भएको थियो ओ माई गड कोरमा त म त जहिले फ्यामिली लभिङ हो कि त्यो त मेरो प्रोफेसन हो पर्सनली त मैले जहिले फ्यामिलीलाई प्रायोरिटी दिन्छु क्या त्यही त यहाँलाई चाहिँ शङ्कर सरको बारेमा के कुराले एकदमै एप्रिसिएसन दिनुहुन्छ एप्रिसिएट लाग्छ ओ माई गड उहाँलाई लिटरली मैले पुस नै गर्नुपर्ने हुन्छ होइन उहाँ एकदमै फ्यामिली ओरिएन्टेड हुनुहुन्छ क्या आफूलाई भन्दा बढी मलाई केयर गर्नुहुन्छ कहिलेकाहीँ पोजेसिभ पनि भइदिनुहुन्छ होइन बच्चाहरूको लागि पनि त्यत्तिकै टाइम दिने होइन अब के भन्ने कहिलेकाहीँ त कस्तो भन्नुपर्छ भने स्टप पुग्यो हामीलाई तपाईँ आफ्नो बारेमा सोच्नु भन्नुपर्छ होइन त्यही भएर म यो सोमा नि भन्न चाहन्छु उहाँले आफ्नो बारेमा अलिक बढी सोच्नुपर्ने आफ्नो हुन्छ नि सेल्फ केयर गर्नुपर्ने सेल्फ लभ गर्नुपर्ने जस्तो लाग्छ कि मलाई एक हिसाबले धेरै वाइफले यस्तो हस्बेन्ड पाउनु एकदम लकको कुरा पनि हो होइन तर मेरो पर्सनालिटी अलिक डिफ्रेन्ट छ हो फ्यामिली लभिङ हुनुपर्छ तर उहाँको आफ्नो इन्डिपेन्डेन्ट एउटा लाइफ पनि छ जसमा चाहिँ उहाँले इन्जोय पनि गर्नुपर्छ आफ्नो केयर पनि गर्नुपर्छ राम्रो बेस्ट पार्ट पनि त्यही हो कि फ्यामिलीको लागि उहाँ जे सुकै गर्न पनि रेडी हुनुहुन्छ युएसको लाइफ तपाईँलाई थाहा छँदैछ होइन एकदम मिनट काउन्ट हुन्छ होइन मिनट काउन्ट हुन्छ त्यहाँ त्यस्तै खर्च हुन्छ अब हाम्रो जहिले 3 जना बच्चा छन् होइन अनि उहाँ नै हो हाम्रो सोल फाइनेन्सियल कन्ट्रिब्युटर उहाँले गरेन भने एकदम गाह्रो नै हुन्छ हामीलाई तर त्यो भन्दै उहाँले आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ जस्तो लाग्छ कि मलाई टाइम निकाल्ने कति बेला भन्ने कुरा आइम श्योर त्यो टाइम त पक्कै पनि आउँछ हजुर एउटा लास्ट फोटो छ हामीसँग त्यो पनि हेरिहालौँ है अब नेपालमा एज अ सेलिब्रिटी भएर बसिरहेको र युएसको लाइफमा जाँदाखेरि त्यहाँ त अब आफू त कोही पनि होइन आफूलाई फेरि रिएस्टाब्लिस गर्नुपर्ने बेलाको स्ट्रगल्सहरू चाहिँ कस्तो के सम्झना आउँछ यहाँलाई मैले अघि नै भने तपाईँलाई पहिलोपल्ट गयो हामी त सो तुलसी सिनेमा कम्प्लिट भएको थियो क्यानाडामा सो गरेपछि त बाल्टिमोरबाट पनि 3-4 सो गर्ने भन्ने कुरा भयो अनि हामी त्यहाँबाट उता गइसकेपछि अनि बस्तीमा त गएकै थिएनौँ अनि त्यसले त्यही बच्चा एउटा हाम्रो के अरे कान्छो छोरो पेटमा थियो
अनि उसले होइन यसमा बच्चा जन्माएर जाने आखिर जन्माउनै पर्छ जन्माएर जाउँ भन्ने कुराहरू गरेँ म जाउँ भएन उतै जन्माएन भने चाहिँ केही फरक पर्दैन भन्ने तर उसले जिद्दी गर्यो ठिक छ भने तर त्यहाँ नेपालको जस्तै महिनाको 3 देखि 4 लाख रुपियाँ खर्च हुन्छ होइन त्यो त हरेक महिना नेपालबाट त ल्याउन सकिँदैन अनि काम स्टार्ट गरेँ काम स्टार्ट गरिसकेपछि त मलाई त रुनु मन लाग्ने कि अब आफ्नो यस्तो तरिकाले हिँड्नु गएँ है त्यहाँ अब बसेर अरूको अन्डरमा काम गर्न पनि म त रुन्थेँ म घरमा आएर होइन जाउँ भने तर पछि गएर बानी पर्दै गयो पहिलोपल्ट गयौँ तर अलिकति हेल्प गरेँ मान्छेले पहिलो फेजमा त हेल्प गरेँ पछि गएर सबैले आफ्नो तरिकाले गर्नुपर्छ भन्ने कुराहरू सुन्यौँ पछि चाँडै हामीले आफ्नो तरिकाले गऱ्यौँ कि त्यो बेलामा धेरै कुराहरू हेल्प पनि पाइएन धेरै स्ट्रगल भयो तर त्यसपछि आउने साथीभाइहरूलाई चाहिँ कसैलाई पनि त्यस्तो स्ट्रगल गर्न परेन सायद हामीले गरेको हामीले हेल्प गर्न पायौँ होइन तर त्यो बेलाको स्ट्रगल टाइम सुन्दाखेरि त धेरै यस्तै रुन्थेँ कि म त के भन्ने उसलाई देखाउँदैन मलाई भित्र रुनु मन लाग्थ्यो कस्तो रुन्थेँ म है त्यो कुरा त पक्कै पनि रिचाले एप्रिसिएट गर्नु त्यही भएर म लगभग 18 घण्टा 17 घण्टासम्म काम गर्थेन अनि बिहान त्यहाँको स्नोफल होइन यत्रो ठुल्ठुलो स्नो ढिक्का नै पर्थ्यो त्यो बेलामा हाम्रो एउटा कार थियो होइन अनि त्यो कार पनि त्यो दिन बिग्रियो अनि उहाँ हिँडेर जानुभयो कि हिँडेर जानुभयो मैले त्यो दिन केही हुँदैन तपाईँलाई के भन्दैन इम्प्लोयरले किनभने यस्तो छ वेदर कन्डिसन भन्दा पनि उहाँले होइन म भर्खर काम स्टार्ट गरेको छु म जानैपर्छ भनेर त्यस्तो वेदर कन्डिसनमा पनि उहाँ हिँडेर जानुभयो कि चाहिँ मसँग थियो त्यो मैले गएर स्टोर ओपन गर्नुपर्ने थियो कि ओपन हुँदैन अनि त्यही भएर अनि म जस्तो टाइम अहिलेसम्म त रमाइलो पनि त्यो टाइमसँग अहिले चाहिँ रमाइलो लाग्छ स्ट्रगल टाइम त्यहाँको है हजुर यहाँ पनि त सिनेमा लाइनमा लाग्नुभन्दा अगाडि त धेरै स्ट्रगल तर यस्तो पनि हो तपाईँले त्यसरी स्ट्रगल नगरिदिएको भए मैले घर त्यसरी ह्यान्डल बच्चाहरू त्यसरी ह्यान्डल नगरेको भए मालविका उता 7 इयर्स भनेको नि नेपालको लागि 3 वर्ष हो कि अनि 3.5 इयर्समा हामीले घर लिइसकेका थियौँ एकजनाको कमाइले होइन उहाँले त्यति मेहनत नगरिदिएको भए मैले घरमा त्यसरी म्यानेज नगरेको भए हामीलाई यति चाँडो हुन्छ नि प्रोग्रेस गर्न धेरै गाह्रो हुन्थ्यो पक्कै पनि र यो 3टा लभली ब्युटिफुल चिल्ड्रेन हुनुहुन्छ होइन मैले अघि भर्खर हेरेको थिएँ आई जस्ट रियलाइज तपाईँको छोरा र मेरो छोराको नाम त एउटै रहेछ मलाई यादै गरेको रियो होइन मलाई कतिले इन्स्टा पनि पठाउँछ थाहा छ मालविकाको छोराको नाम पनि मलाई साच्चै थाहा थिएन मैले अघि भर्खर गएर यसो हेर्दाखेरि अस्ति भर्खर 9th बर्थडे मनाउनु भएको होइन यसो रियो देख्छु आई वाज लाइक ओ माय गॉड कस्तो कोइन्सिडेन्स रहेछ कि हुन्छ नि हाम्रो छोराको त नाम पनि एउटै रहेछ भनेर सोचिरहेको थिएँ मलाई मेरो पनि घरमा निकनेम छ होइन मलाई बच्चाहरूको निकनेम राख्न मन थियो कि पहिलेदेखि अनि के राख्ने भन्दाखेरि धेरै आथ्यो अनि उसको नुहारको नाम नै मिजास हो होइन अनि मलाई चाहिँ प्लिज घरमा एउटा निकनेम दिउँ न भन्दाखेरि अनि रियो भनेर बोलाउने हो होइन ऊ 9th भयो अनि महर्षि हो मेरो कान्छो छोराको नाम उसलाई चाहिँ हामी ऋषि भनेर बोलाउँछौँ मायराको चाहिँ रियल नेम नै हो तर उसको धेरै निकनेम्स छन् कि लिस्ट नै हुन्छ उसको निकनेम्सको एन्जल एलिजाबेथ के छ सो अब छोरा र छोरी हुर्काउँदाको डिफरेन्स चाहिँ के हुँदो रहेछ सायद नेपालमा भइदिएको भए 3टा बच्चा पनि जन्मिँदैन थियो होला होइन किनभने मेरो सर्कलमा मेरो जेनेरेसनमा सबै मेरो काउन्टर पार्ट मेरो फ्रेटर्निटीको साथीहरू सबैको एउटै बेबी छ विच आई टोटली म्याक्सिमम 2टा हजुर म्याक्सिमम 2टा सञ्जिताको 2टा छ होइन अनि युएसमै भएर होला 3टा त्यसमाथि मलाई छोरी जन्माउने अति नै धेरै चाहना भएको भएर छोरी जन्मिया हो कि त्यस्तो खासै मलाई डिफ्रेन्स चाहिँ लागेन तर नेचुरली जत्तिकै अब जस्तै किचनमा काम गर्दा पनि अब जस्तै मेरो घरको किचनमा चाहिँ उहाँ पनि त्यति नै इन्भल्भ हुनुहुन्छ जति म छु होइन मैले घरमा म होममेकर भए पनि उहाँ आउने बित्तिकै उहाँले मलाई हेल्प गर्नुहुन्छ कहिलेको उहाँले नि डिनर बनाउनुहुन्छ होइन उहाँले नै आफै सबै गर्नुहुन्छ अनि म चाहिँ मेरो बच्चाहरूलाई पनि मैले त्यही हुन्छ नि त्यही मैले उनीहरूलाई सिकाउनुपर्छ भनेर मेरो जेठो छोरालाई कान्छो छोरालाई कति पुस गर्छु कि आऊ मलाई किचनमा हेल्प गर तिमीले एटलिस्ट कटिङ गर अथवा मलाई यो हेल्प गरिदियो भनेपछि उनीहरूलाई भन्नुपर्छ भने आई डोन्ट नो त्यो नेचुरली के छ है छोरीमा ऊ आउँछ कि आफै यति सानै चाहिँ ऊ आउँछ उसले मलाई क्यान आई हेल्प भनेर सोध्छ कि होइन त्यो कुरा चाहिँ जति नै हामीले पुस गरे पनि बोइजलाई त्यो पनि हो केटीमै रहेछ कि त्यो क्वालिटी चाहिँ त्यो खै अब भगवानले नै दिएको होला केयर बाउ मलाई छोरीले चाहिँ बढी केयर गर्ने रहेछ कि जस्तै म बाहिर गयो भने प्रायः छोराहरूको फोन आउँदैन कि उनीहरूको मेसेन्जर ओपन गरिदिएको छ उसले फोटो हेरेर डायल गरेर आउँदैन उसले डायल गरे कहिले आउँछ पापा कहिले आउँछ फोन गरे आधा घन्टामा फोन तिमी कहिले आउँछौ कहिले आउँछ सो स्वीट है
हजुर यहाँहरूको यति राम्रो लभिङ फ्यामिली छ यसरी नै अझै दिनहरू अझै वर्षहरू बित्दै जाओस् होइन धेरै धेरै शुभकामना छ र अमेरिकामा बसेर पनि यहाँहरूले वेल डन क्रिएसन्स भन्ने आफ्नो एउटा छुट्टै प्रोडक्सन पनि गर्न खोज्नु भएको छ त्यो पनि राम्रोसँग बितोस् हामी अहिलेलाई चाहिँ एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ जीवन साथीमा आज हामी एकदमै नेपाली चलचित्र क्षेत्रको पुराना दिनहरूलाई याद गर्दै कुराकानी गर्दैछौँ ऋचा घिमिरे र शङ्कर घिमिरेसँग विल बी राइट ब्याक पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पावर बाई व्यञ्जन र यशोदा एन्ड सेलफोन पार्टनर नोकिया आज हामीसँग हुनुहुन्छ एक्टर ऋचा घिमिरे र डाइरेक्टर शङ्कर घिमिरे यहाँ दुवैजनाले अहिले आफ्नो प्रोडक्सन कम्पनी पनि खोल्नु भएको छ यसको बारेमा पनि थोरै केही भनिदिनुहोस् र के फ्युचरमा के गर्ने इच्छा राख्नु भएको छ वेल्डन क्रिएसन्सले चाहिँ अहिले तत्कालै गर्ने भनेको पडकास्ट हो म पडकास्ट चलाउँछु इनकमर नामको जुन चाहिँ अङ्ग्रेजीमा हुन्छ होइन म सेकेन्ड सिजन चाहिँ नेपाली भाषामा गर्दैछु अनि इनकमर भनेको पडकास्ट कस्तो हो भने इमिग्रेन्ट वुमेन के एउटा देशमा जन्मेर अर्को देशमा बसोबास गरिरहेको उहाँहरूको सङ्घर्ष उहाँहरूको सफलता होइन च्यालेन्जेस अनि सबै कुरालाई उहाँहरूको एउटा यात्रा हामी त्यसमा एकदम गफगाफ गरेर दिदी बहिनी जस्तो हुन्छ नि त्यसरी हामी प्रेजेन्ट गर्छौँ अर्को छ युट्युब च्यानल त्यो युट्युब च्यानल हामीले एकदमै कमर्सियल रूपमा प्रेजेन्ट गरे पनि छैनौँ होइन त्यसमा चाहिँ सानो बच्चाहरूको एक्टिभिटिज जसलाई चाहिँ स्याबासीको रूपमा प्रेजेन्ट गरिएको छ कि जस्तै पेन्डेमिकको टाइममा ह्यान्ड वास गरौँ सोसल डिस्टेन्सिङ गरौँ यस्तो किसिमको कन्सेप्टमा हो अहिले दुईवटा होइन अनि हामीले अहिले दुईवटा वान लाइनर छ हामीसँग तर हामीले चाहिँ वेल्डन क्रिएसन्सबाट ओटिटी प्लेटफर्मलाई चाहिँ टार्गेट गरिरहेछौँ त्यसकै मेलोमेसोमा छौँ स्किपहरू भयो होइन त्यो चाहिँ अब हलको सिचुएसन भयो भने हलमा लाग्छ होइन भने अब नेटफ्लिक्स छ प्राइम भिडियोहरू छ कहाँ राम्रो हुन्छ त्यो तरिकाले प्लानिङ गरिरहेको छु अहिले स्क्रिप्ट पनि भइरहेको छ काम भइरहेको छ बाँकी मैले त घरमै मेरो त्यो तल रुममा पुरै स्टुडियो जस्तै बनाएको छु कि त्यो अब एक प्रकार किरा हो नि त हामी छ नि त अहिले पनि टोकिरहेको एडिटिङ छ क्यामेरा छ लाइटिङ छ सबै टाइम गरिरहेको हुन्छु म बेला बेलामा एडिटिङहरू गरिरहेको हुन्छु बेला बेलामा सानोतिनो म्युजिक भिडियोहरू पनि बनाइरहेको हुन्छ होइन अब नयाँ टेक्नोलोजीसँग पनि आफूलाई किप अप गरिरहनु भएको छ है त्यही त त्यसले गर्दाखेरि चाहिँ छ अब कन्टिन्यू गर्ने किनकि अलिकति सेटल हुनलाई टाइम लाग्यो होइन अब अलिकति घर चल्ने वातावरण पनि भइसकेको छ अब निस्केर बाहिर हिँड्न सकिन्छ दुई चारवटा प्रोजेक्टहरू चाहिँ अब गर्ने हजुर हस् हुन्छ अब अहिलेको समयमा यहाँहरूलाई बारेमा यहाँहरूको पुरानो साथीहरूले केही सन्देश पठाउनु भएको छ एकपटक हेरौँ है त उहाँहरूको मायाको कहानी साँच्चीको एउटा चलचित्रभन्दा कम छैन सहकर्मी हुँदै साथी अनि जीवन साथी ज्वाइँले चाहिँ एउटा अपार्टमेन्टमा बस्नुहुन्थ्यो अपार्टमेन्टमा होइन फ्ल्याट लिएर अनि त्यो बेला चाहिँ रिचा र म सँगै गएको थियौँ सर तपाईँहरूमा एकछिन जाउँ न त्यहाँ शङ्करजीले बोलाउनु भएको छ भनेर बोलाएँ अनि त्यसपछिबाट मैले के गरेँ भन्दाखेरि रिचा तँलाई एकदमै मन पर्छ माया गर्छ तैँले उस्तो गर्नुपर्छ माया गर्छ होइन सर मैले त उहाँलाई कहाँ त्यसरी सोचेकै छुइनँ नि उहाँ त मैले एउटा डाइरेक्टरको रूपमा एउटा बेस्ट साथीको रूपमा मात्रै हेरिरहेको छु भनेर भन्थेँ होइन तर पछिबाट चाहिँ ज्वाइँले के भन्नुभयो ठिक छ रिचाले मलाई मन नपराए पनि केही छैन पछि गएर तपाईँ मसँग बस्नुपर्छ तपाईँहरू एउटै घरमा बस्नुपर्छ दाजुभाइ घरमा बस्नुपर्छ अनि म चाहिँ घरको अगाडि ठुलो रिचाको मूर्ति बनाएर राख्छु जाँदा पनि रिचालाई देख्छु आउँदा रिचा देख्छु भनेर भने क्या त्यस्तो खालको अनि त्यही कुरा चाहिँ मलाई चाहिँ एकदम जीवनमा एकदमै अविस्मरणीय लाग्छ जुन कुराले आज यो कुरा एउटा सफलतामा परिणत भएको छ भर्खर बिहा भएको टाइममा चाहिँ रिचाले शङ्करजीलाई एउटा स्पेसल किसिमले हुन्थ्यो भनेर बोलाउँथ्यो जस्तो कि कतिले बाबा भन्छ बेबी भन्छ त्यस्तै हुन्थ्यो भनेर बोलाउँथ्यो जुन उसले अहिले पनि बोलाउँछ र त्यो बेलामा चाहिँ मलाई एकदम रोचक लाग्थ्यो रमाइलो लाग्थ्यो त्यो देख्दाखेरि क्युट लाग्थ्यो होइन चाहिँ असाध्यै राम्रो लाग्ने र सधैँ सम्झिरहन मन लाग्ने चाहिँ हामी दुवैजना एउटै समयमा प्रेग्नेन्ट थियौँ त्यो टाइममा रिचाको घरमा हामी सब दुईजनालाई नै सबै हाम्रो साथीहरूले दही चिरा खुवाउनु भएको थियो त्यो मोमेन्ट चाहिँ लाइफमा कहिले पनि बिर्सिन सकिँदैन सी इज फ्रम मोल्डिङ लाइन होइन त्यो भएर अनि मैले चाहिँ अलिकति ग्ल्यामर गर्ने भनेर भने उहाँ त त्यो लुगा अलिकति ओपन देखेको हुँदाखेरि चाहिँ उहाँ चाहिँ ज्वाइँ चाहिँ अलि कहाँ यस्तो कहाँ यत्रो यो हङ्गे कुदै हुँदैन यो छोपी भनेर भन्नुभयो अनि हामी चाहिँ आँटेर के गर्यो भन्दाखेरि हुन्छ नगराउनु न त नगराउनु म बनाइदिइहाल्छु भने धन्न लेसहरू चाहिँ लगेर गएको थिएँ कि त्यो सिलाउने लेसहरू त्यो चाहिँ मैले बोकेर गएको थिएँ अनि त्यो लेसहरूलाई काटेर ट्याक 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 स्टिचले लगाएर त्यो छोपिदिएँ त्यसपछि पुल्डाउनु अनि कहाँ हुन्छ किन भन्दाखेरि उहाँले एकदम मन पराएको
केटी होइन एउटा हिरोइन मात्रै नभएर उसले चाहिँ ड्रिम गरिसकेको थियो होला क्या ज्वाइँले अब यो चाहिँ मेरो हुनेवाला श्रीमती हो त्यसलाई म कहाँ त्यस्तो जेपाती लगाएर हुन्छ भनेर सोच्नु भएको थियो होला आफ्नो भनेको आफ्नै हुन्छ भन्ने त्यो छन् चाहिँ म जहिले पनि जान सम्झिरहन्छु र रिचाको बारेमा भन्नुपर्दा चाहिँ रिचालाई हामी पछाडिमा कुरा गर्दा रिचालाई एफएम पनि भन्थ्यौँ कि नेपाली चलचित्र उद्योग एकदम पोजिटिभ वेमा नेपाली चलचित्र उद्योगमा जति पनि कलाकारहरू हुनुहुन्छ अनि जति पनि कलाकारहरूको रमाइलो कामको चिजहरू होस् अथवा रमाइलो गसिप्सहरू होस् कहिले फनहरू हुन्छ नि त्यो चिजहरू चाहिँ हामीलाई रिचाबाट थाहा हुन्थ्यो कि अनि अर्को कुरा के पनि हो भने रिचाले चाहिँ कलाकारहरूको पोस्ट कार्डहरू राख्ने एकदम आफ्नो फिल्ममा मागेर उसको दराजमा पनि कलाकारहरूको फोटोहरू छ भन्ने सुनेको कि फिल्मको पोस्टरहरू उसले कलेक्ट गरेर राख्थ्यो त्यसले गर्दा पनि रिचाले नेपाली फिल्मलाई एकदमै माया गर्छ कलाकारहरूलाई एकदमै माया गर्छ र अहिले पनि रिचा बाहिर रहँदाखेरि पनि फिल्मको कुराहरूमा जुन प्रकारले एक्टिभली बाहिर बसेर पनि काम गरेर हुन्छ त्यो हेर्दा चाहिँ असाध्यै खुसी लाग्छ दुवैजनाको जीवन एकदमै राम्रो होस् सधैँ यस्तै हाँसेको हेर्न पाऊँ तिनैजना छोराछोरीलाई मेरो धेरै माया हेलो रिचा अनि शङ्करजी तपाईँहरूको जोडीको बारेमा मैले के भन्नु पर्दाखेरि तपाईँहरूको जोडी मैले हेर्दाखेरि मलाई कहिले फिल हुँदैन कि तपाईँहरूको जोडी चाहिँ 1 दशकभन्दा अगाडि युनाइटेड भएको कपाल हो जहिले पनि लाग्छ एउटा फ्रेस कपाल हो जसको चाहिँ भर्खर भर्खर माया प्रीति बसेको छ र त्यो कुरा एकदम महत्त्वपूर्ण पनि हो किनकि आफ्नो मायालाई ताजापन दिन सक्नु त्यो आफैमा ठुलो कुरा हो साँच्चीकै एकदम महत्त्वपूर्ण कुरा पनि त्यसले गर्दाखेरि आगामी दिनमा कृपया त्यो ताजापन जुन छ तपाईँहरूको मायामा त्यसलाई अगाडि बढाइराख्नुहोस् भन्दै म आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु That's cute. गोविन्द सरको कुरा अब हामीले पत्याउने कि नपत्याउने मलाई नै याद छैन के कुन कहाँको के को कुरा गर्नु भएको सबभन्दा पहिला न मैले फर्स्टमा नाम लेख्नु गोविन्द सरको यो विषयमा चाहिँ प्रस्ताव राख्न उहाँलाई लगाएको थिएँ कि मैले उहाँसँग चाहिँ प्राय म अर्कै टाइपको हुन्छ कि एकदम मजाको होइन आफ्नो जस्तो लाग्ने अनि त्यो सिचुएसन के थियो भने त्यो गानामा त्यो म्याचै हुन्थेन क्या त्यो मलाई त्यो तुलसीको होला सायद अनि त्यो हेर्दा पनि कति नराम्रो मिलेन भने अब हुन त एक हिसाबले उहाँले त्यो बिहा हुन लाग्छ भर्खर बिहे भयो बिहे भइसकेको थियो के तुलसीको टाइममा बिहे भइसकेको थियो अनि फेरि के कुरा कुन खै तपाईँसँग एउटै घरमा बस्ने अनि रिचाको मूर्ति बनाएर राख्ने भने हजुरले भन्नुभयो अरे रिचाले मानिन भने त्यस्तो त्यस्तो भन्नुभएको छ त्यो चाहिँ साह्रै फिल्मी मैले मलाई अलिक बढी नै भने होला सायद भन्नु त भने होला सँगै बसेर ड्रिङ्क खाएको बेलामा मन पुर्याएको बेलामा कस्तो त्यो भन्ने होला त्यो चाहिँ कति काम गर्नु यो हजुरले एक एकजनालाई है सो यहाँहरूको बारेमा एकअर्काले अब आफूलाई नम्बरिङ दिनुपर्ने हुन्छ म चाहिँ केही विधाहरू भन्छु सो शङ्कर सरले रिचाको लागि र रिचाले शङ्कर सरको लागि चाहिँ नम्बर दिनुपर्छ 1 इज लोएस्ट होइन 10 इज हाइएस्ट को एकदमै रोमान्टिक हुनुहुन्छ दुईजनामा अब तपाईँले उहाँलाई नम्बर दिने होइन 10 मा नहेर्नु न लुकी लुकी हेरेर थाल्नुभयो शङ्कर सरले खै के हो यो खै के हो यो 9 दिनुभएको छ शङ्कर सर के गर्नुहुन्छ एकदम रोमान्टिक कुराहरू मलाई कति दिनुभयो 8 हार्डको रोमान्टिक हो होइन मैले नल्याउनु भन्ने चिज पनि घरमा आउँछ के चाहियो भने नल्याउनु भन्यो मैले एकचोटि त्यो चिज लिएर आएँ होइन तर मैले अब मलाई चाहिएन त्यो चिज नल्याउनु भन्यो भने त्यो घरमा आउँछ कि त्यो मायाले हो कि त्यो बानी हो कि के हो मेरो बानी पनि त्यस्तो हो कि अब खै मलाई त्यो घरमा केही पनि कुराहरू खाली भएको देखेर चाहन्छु मलाई फेरि एकदमै घरको मात्र पर्सनली पनि के पर्सनली पनि उहाँले ल्याइदिनुहुन्छ क्या त्यो उसको त्यो अनि त्यसपछि एकदम स्पेसल फिल गराउनुहुन्छ होइन अब मैले हुन्छ नि ला यो टाइममा चाहिँ यस्तो गर्न पाए कस्तो हुन्थ्यो है अथवा फ्युचरमा हामी यो गर्ने भन्दा उहाँले केही न केही कुराबाट म्यानेज गरेर त्यो प्रुभ गरिदिनुहुन्छ क्या इमोसनल को अलि एकदमै इमोसनल सेन्सिटिभ हुनुहुन्छ शङ्कर सर त धेरै इमोसनल त्यति हुँदैन ठिकै छ त्यसमा त्यही अनुसारको नम्बरिङ दिनु नि त ल भइहाल्यो त्यसले देखाउनु ल ओ तपाईँ इमोसनल हुनु त रहेछ नि त धेरै त्यही भएर मलाई थाहा थियो हुनुहुन्छ नै अनि त इमोसनल भनेर कस्तो लाग्छ अनि एकदमै सेन्सिटिभ हुनुहुन्छ एकदमै सेन्सिटिभ कि अब इट्स अ गुड थिङ इट्स नट अ ब्याड थिङ त होइन सेन्सिटिभ हुनुहुन्छ त्यो उहाँको पर्सनालिटी त्यो नेचर हो भने त्यो चाहिँ कहिले चेन्ज पनि हुँदैन तर म चाहिँ के भन्छु भने कहिले काहीँ कति कुराहरूलाई चाहिँ लाइटली लिइदिनुपर्छ कि त्यति धेरै सिरियस हुन पनि जरुरी छैन त्यो चाहिँ म उहाँलाई बेला बेला भन्छु समयको ख्याल राख्ने समय उसले लाग्छ
10 मा 10 दिनुपर्छ ल दुईजनाले एकअर्कालाई कमेडी चाहिँ को हुनुहुन्छ एकदमै हँसाउनु पर्ने हाँस्नु पर्ने रमाइलो गर्नुपर्ने नसुन्न मलाई केही नभन्नु पहिला नम्बरिङ दिनु ल हो डिपेन्ड्स एक्सप्लेनेसन पाइन्छ त्यसपछि त्यसपछि कमेडी त कमेडी छैन अलराइट म एक्सप्लेन गर्छु है उहाँ हरदमै त्यो हुन्छ नि त्यो कमेडी हुन्छ नि त्यो सेन्स अफ ह्युमर भएको मान्छे होइन तर कहिले काहीँ इन्सिडेन्टमा यस्तो हँसाउने कुरा गरिदिनुहुन्छ कि म त लोटपोटै हुन्छु कि हाँस्दै म चाहिँ अरूको सेन्स अफ ह्युमरमा हाँस्ने मान्छे हो कमेडी छैन ममा सेन्स अफ ह्युमर छैन अरूको सेन्स अफ ह्युमर चाहिँ मलाई एकदम मनपर्छ कहिले कहिले यस्तो टेन्सन भएर आउँछ के कुरामा फुत्त निक्लिन्छ कि त्यो टेन्सन भइहाल्नुमा अनि त्यसपछि त्यसलाई उसलाई त्यो अलिक कमेडी लाग्दो रहेछ वास्तव म फेरि अहिले म त्यस्तो तर म चाहिँ आएको कमेडी आर्टिस्टबाट आएको हो त्यही भएर छ के तपाईँमा सेन्स अफ ह्युमर म पहिला जस्तै मेरो गुरु पनि जस्तै आनन्द थापा चिन्नु आनन्द थापा जानुभयो उहाँ नै मेरो गुरु हो कमेडी म नाटकमा कमेडी नै धेरै कमेडी ड्रामाहरू प्ले गरेको छु मैले हजुर तर पछि आएर चाहिँ खै सबै कुरा हटेको रेस्पोन्सिबिलिटीले पनि होला जीवनको भार जिन्दगी जिउनुपर्छ गाह्रो छ बच्चाहरू भएपछि त्यस्तै हो लाइफ ह्यापन्स है थ्याङ्क यू सो मच हुन्छ अब हाम्रो लास्ट सेगमेन्ट एउटा बाँकी छ गेम सेगमेन्ट रमाइलो सेगमेन्टमा अब हामी जाँदैछौँ तर अघि एउटा अर्को ब्रेकतर्फ लाग्दैछौँ हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्दैछौँ कतै नजानु होला त एकदम एक्साइटिङ सेगमेन्ट अझै बाँकी नै छ विल बी राइट ब्याक पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पार्ट बाई व्यञ्जन र यशोदा सेलफोन पार्टनर नोकिया अबको समय भएको छ फर्स्ट सेगमेन्टमा हामी गेम खेल्दैछौँ यो चाहिँ मेरी उनीलाई गेम सेगमेन्ट हो मेरी उनी भनेको हाम्रो ग्लोबल आइएमईको मुद्दती खाता हो जसमा श्रीमानले आफ्नो श्रीमतीको लागि खोलिदिने खाता हो यसमा 6 महिनादेखि 5 वर्षसम्म हामीले यो मुद्दती खाता राख्न मिल्ने र 50,000 भन्दा माथिको रकम पुनः थप गर्दै जान मिल्ने न्यूनतम मौजात 1 लाख र निःशुल्क डेबिट कार्ड लकर सुविधा प्रिभिलेज कार्ड घर कर्जामा सेवा शुल्क नलाग्ने पनि छ र यसै सम्बन्धीमा हाम्रो गेम छ आज फर्स्ट सो यसमा म तपाईलाई केही नामहरू दिन्छु यो चाहिँ विशेष गरी फिल्मका नामहरू छन् हैन नेपाली चलचित्रका सो तपाईलाई म केही फिल्महरू दिन्छु तपाईलाई म केही फिल्महरू दिन्छु 30 सेकेन्डको टाइमर राख्छु म तपाईले चाहिँ त्यो फिल्मको एक्ट गरेर देखाउनु पर्यो सरलाई अनि सरले त्यो कुन फिल्म हो भनेर चाहिँ थाहा पाउनु नेपाली फिल्म तीन चाहिँ सबै नेपाली फिल्म छन् है तर तपाईहरुले बोल्न पाउनुहुन्न ओके बोल्न पाउनुहुन्न जस्तै तपाईले संकेत भनौं न सांकेतिक भाषा मात्रै गर्न मिल्छ जस्तै अब फिल्ममा 3टा शब्द छन् भनेदेखि नम्बरिङ कतिवटा भनेर सोध्नु पर्यो यहाँले हैन अनि कुन बेलाको भनेर यहाँले चाहिँ बोल्न पाउनुहुन्छ उहाँले एक्टिङ गरिरहँदा तपाईले चाहिँ के पनि बोल्न पाउनुहुन्न र त्यसलाई चाहिँ कसरी बुझाउने अब त्यो तपाईको हातमा छ है त सो म नोकिया हाम्रो G20 फोनबाट एज अ टाइमर सेट गर्न गइरहेको छु यो नोकिया G20 इज अ क्रिएटिभ स्टुडियो यु क्यान फिट इन योर पकेट मैले यो तपाईलाई दिए है त यो नदेखाइकन तपाईले 1 by 1 गर्दै जानुपर्ने हुन्छ है सो रेडी एडिट योर टाइम स्टार्ट्स नाउ तिम्रो माया सम्हाल आज छिटो आउँछु भन्थ्यौ किन आयो ढिलो तिम्रो लागि लिएको मायाको चिनो मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई नेक्स्ट लेट्स गो टुट्छ यो साथ जुनी जुनीलाई गेस गर्दै जानु न बोल्दै जानु न अनि पो सजिलो हुन्छ त के दुईवटा के दुई शब्द भन् दुईटा वर्ड्स छ दुईटा वर्ड्स मन तपाईको समय सकिसक्यो सरी कुसुमे रुमाल भने के के गर्छ त रुमालले पर्छ मेकअप गरे हात लाग्छ नट ब्याड लास्ट गरौ है त ल ए ल रेडी ओके दुईवटा दर्पण छाया यस कति छिटो नट ब्याड है मालिक नट ब्याड ल दुईटा करेक्ट भयो है त ल अब सर रेडी मैले एक्टिङ गर्ने हजुर अनि यो त दुई जनाको कम्पिटिसन हो नि त
Ready? Your time starts now. उहाँले 5 वटा शब्द ओ माय गॉश अनि म खेलेको छु त्यसमा छोडी गए पाप लाग्ला गिरफ्तार यस गिरफ्तार के 5 वटा शब्द भन्नु भयो त अनि 5 वटा अक्षर भयो नि त त्यो त शब्द होइन नि त बुझ्यो नि त उले ल ठिक ओके ओके ल नेक्स्ट है त रेडी योर टाइम स्टार्ट्स नाउ हिमाल यहाँ मेरो मुभी हैन छोडी गए पाप लाग्ला अल्झेछ क्यार पछ्यौरी विष वीरताको चिनो ब्रेक फेल मेरो पहिलाको मुभी फर्स्ट मुभी हाम्रो सबैको टाइम सक्यो तिमी यहाँ यसो भइहाल्छ यसरी ग्रिसौ देश विदेश देशदेखि विदेश भाइ त ल लास्ट ल टाइम स्टार्ट्स नाउ यो मेरै मुभी हो मेरै मुभी ओके दुईटा मात्र छ शब्द के अक्षर शब्द त्यो त के एक्टिङ मात्रै गर्न पाइन्छ है विश टाइ भयो दुवैजनाले दुईटा ठक्क यो कम्पिटिसन हो कम्पिटिसन टाइ ब्रेकर छ के छैन टाइ ब्रेकर केही पनि छैन किनभने आखिरमा गिफ्ट चाहिँ तपाईहरुको घरमै आउँछ तर रमाइलोको लागि फनको लागि हो सो बधाई चाहिँ यहाँहरुलाई हामीसँग यति धेरै गिफ्ट्सहरु छ सो ग्लोबल आइएमई र व्यञ्जनको तर्फबाट यहाँहरु दुवैजनालाई यो गिफ्ट छ मैले रिचालाई ह्यान्ड ओभर गरे है यो अब अर्को बाँकी छ है त र लास्ट गेम त्यो लास्ट गेम चाहिँ र्यापिड फायर क्वेशन्स हो सो म रिचालाई शंकर सरको बारेमा सोध्छु र शंकर सरले चाहिँ रिचाको बारेमा सोध्छु छिटो जवाफ दिनुपर्ने हुन्छ म यतैबाट सुरु गरौँ हुन्छ तपाईलाई सोध्छु है त फर्स्ट क्वेशन शंकर सरलाई मेरो पहिलो प्रश्न रिचाको बारेमा यस प्रकार छ आफूले खेल्नु भएको कुन चाहिँ चलचित्र उहाँलाई औधी मन परेको छ तुलसी करेक्ट ओके फैसलामा रिचाको नायकको नाम के हो फिल्मभित्र नाम विराज भट्ट करेक्ट उहाँलाई मनपर्ने नेपाली खाना दाल भात तरकारी उहाँले जवाब दिनुभयो अब तपाईँले प्रतिक्रिया दिनु पर्यो अब त्यो स्टेपल भयो होइन डेली खाइने तर मलाई ऊ मनपर्छ मोमो मनपर्छ मिलेन भनेर मैले राखिहालेँ त ल ओके मनपर्ने नायक नेपाली नायक हजुर मनपर्ने नायक भुवन केसी होइन भनेर अब कसरी गर्ने होइन एक्सप्रेसनले बुझिसकेँ मैले ओके मनपर्ने निर्देशक उज्जवल केम्बी करेक्ट ओके एउटा मात्रै गलत जवाफ दिनु भएको छ उहाँले त्यो उहाँलाई पास गरिदिनु होला है त ल अब रिचालाई मेरो प्रश्न यस प्रकार छ शंकर सरको बारेमा मनपर्ने नायिका यहाँ बाहेक शंकर सरलाई मनपर्ने नायिका सञ्चिता लुइटेल भोलि फेरि उहाँकै घरमा डिनर त बोला छैन नि मनपर्ने नेपाली चाड सबै चाड दशैं मनपर्ने नेपाली चलचित्र आफूले बनाएको होइन आफै अरू भन्ने छैन जस्ट पिरियड मनपर्ने नेपाली चलचित्र आई थिंक मलाई तुलसी नै मनपर्छ मनपर्ने टिभी सिरिज 52 गुसा 53 ठक्का होइन रे जस्ट एउटा इतिहास हो त पनि हजुर के छ मनपर्छ त अनि टिभी सिरिज म सिरिजै खै हेर्दै यु नट अ सिरिज पर्सन हो हेर्दिन तर त्यो भन्नु भए बरु सही जवाफ हुन्थ्यो होला त्यो गरेर चाहिँ भन्दिन्थे हो तर तपाईले खाली मैले सिरियल गरेको 52 गुसा 53 ठक्का त्यो त इतिहास जो आफूले गरेको काम त भन्नै पर्दैन म त्यत्रो लामो एपिसोड काम गरिरहेको छु ओके कोबाट एकदमै प्रभावित हुनुहुन्छ राजेश समाल अब निर्देशकको हिसाबले चाहिँ हैन सर यस सर नो मात्रै भन्नु पर्यो राजेश समालबाट तपाईँ प्रभावित हुनुहुन्छ म छु हो त्यो भइहाल्यो नि त कुरै सकिहाल्यो नि त्यो एक्सप्लेनेसन दिनु पर्ने यसमा पनि टाइ भयो है टाइ भयो फेरि टाइ भयो तर अगेन गिफ्ट त घरमै जाने कुरा हो हैन यो त हामीले मायाले नै दिएका कुराहरू हुन् यो पनि फेरि एकचोटि मैले दिइहालेँ हजुरलाई थ्यांक यू ग्लोबल आइएमई व्यञ्जनको तर्फबाट र अर्को चाहिँ हाम्रो यशोदाको तर्फबाट ओहो ल एकदमै यो पनि यहाँ सबैजनाको लागि गिफ्ट हजुर गिफ्ट ओके थ्यांक यू
माइती आउँदाखेरि कसैले पाएको जस्तो फिल भयो। यो चाहिँ ग्लोबल आइएमई र जीवन साथीको तर्फबाट मायाको चिनो यहाँहरू दुवैजनाको लागि। थ्याङ्क यू सो मच। यो तपाईँहरूलाई लिएर जानुभयो हुन्छ उताको घरमा सजाउनु पनि। साह्रै रमाइलो लाग्यो आज यहाँहरूसँग धेरै वर्षपछि पनि भेटघाट भयो र पुराना दिनहरू पनि ताजा भए। आशा गर्दछु यहाँहरूलाई पनि निकै रमाइलो भयो होला र पहिलाका कुराहरू गर्दाखेरि। यो सो मैले त्यति फलो त गरेको थिइनँ, तर तपाईँको इन्स्टामा मैले सुटहरूको रिपोर्ट देख्थेँ अनि मैले आँचलको पनि टिप्स एन्ड बिट्स अलिअलि हेरेँ होइन फुटेज, र वास्तवमा एकदमै रमाइलो एकदमै पोजिटिभ सो रहेछ कि है। हाम्रो कति मेमोरी पनि एकदम रिभाइभ भयो। इन्स्टाग्राममा उहाँको आइरहन्छ नि सुटिङ रिपोर्टहरू, धेरै एक्टिभिटिज है आउँछ। तपाईँसँग भेटेर पनि खुसी लाग्यो मलाई। थ्याङ्क यू। अन्त पहिला पनि हामी यसरी भेटेको हो, कति सो पनि हामीले सँगै पनि गरेका छौँ है। मैले क्राउन ह्यान्डओभर गर्ने बेलामा यहाँ त्यति बेला एमसी हुनुहुन्थ्यो 2003 मा। ओके, सो थ्याङ्क यू सो मच। यसरी नै यहाँहरूको हाँसी खुसी जीवन चलि नै रहोस्। आफ्नो नेपालको बाँकीको दिनहरू पनि मजाले इन्जोय नै गर्नुहोस् है। थ्याङ्क यू सो मच, अल द बेस्ट यार। थ्याङ्क्स फर इन्भाइटिङ अस। हजुर, जानुभन्दा अगाडि हामी नोकिया सेल्फी, नोकिया G20 को यस फोनबाट हामी एउटा सेल्फी खिच्छौँ है त। नोकिया सेल्फी टाइम। जीवन साथी सीजन 5 brought to you by Global IME Bank, मेरी उनीलाई मुद्दती खाता। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। Powered by Benjan, let's share and eat. Yasuda, your complete home solution. Cell phone partner Nokia G20।